भर्खरै भाउजूको हत्या गरेको अभियोगमा ज्वाई पक्राउ। पिस्तोल र गोली सहित दुर्गा मेलामा पुगेका भोला भर्खरै पक्राउ। भ्रष्ट नेतालाई जनस्तरबाटै बहिष्कार गर्न प्रभु शाहको आग्रह। उपनिर्वाचनमा काङ्ग्रेस एमाले बाहेकका दलसँग गठबन्धन गर्ने माओवादीको तयारी। तनहुँ कारागारमा कैदी बन्दीको उपचारमा समस्यै समस्या। बन्दैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, दैनिक दुई चरणमा काम भइरहेको छ। फेरि भर्खरै बुटोलबाट गुल्मी जाँदै गरेको जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। डेङ्गुको बिमारीले अस्पताल भरियो, भुइँमा राखेर उपचार गरिँदै। र हवाई आक्रमणमा परि 23 जना सुडानी नागरिकको मृत्यु, 40 जना घाइते। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, भाउजू हत्या गरेको अभियोगमा भर्खरै ज्वाई नन्दको श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। माडी नगरपालिका वडा नम्बर 7 की 71 वर्षीय विष्णु माया राणा भाटको हत्या गरेको अभियोगमा स्थानीय 62 वर्षीय टिकाराम राणा भाटलाई प्रहरीले पक्राउ गरी आज साँझ सार्वजनिक गरेको हो। राणा भाटले भाउजूको हत्या गरी भिरबाट फालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी भेषराज रिजालले जानकारी दिए। उनका अनुसार असोज 19 गतेदेखि घरबाट हराइरहेकी विष्णु मायाको शव असोज 21 गते घर नजिकै रहेको सामुदायिक वनको भिरमा भेटिएको थियो। घटना शङ्कास्पद भएपछि अनुसन्धानका क्रममा पक्राउ परेका टिकारामले प्रहरी समक्ष हत्या गरेको स्वीकार गरेको उनले जानकारी दिए। टिकारामलाई प्रहरीले असोज 23 गते पक्राउ गरेको थियो। प्रहरीले घटनामा प्रयोग भएको खुर्पा 1 थान, मृतकको सुनको गहना ठुलो रिङ 2 थान, सानो रिङ 5 थान, हत्याको समयमा प्रयोग गरिएको कपडाहरू बरामद गरेको छ। रिजालका अनुसार टिकारामलाई चितवन जिल्ला अदालतबाट समय थप गरी अनुसन्धान सुरु गरिएको छ। त्यस्तै दर्शकबिन, आम जनता पार्टी जपाका अध्यक्ष एन्ड पूर्व मन्त्री प्रभु शाहले भ्रष्ट नेतालाई जनस्तरबाटै बहिष्कार गर्नुपर्ने बताउनु भएको छ। मुलुकमा भ्रष्टाचार, अनियमितता एन्ड कुशासन बढ्दै गइरहेको बताउँदै उनले भ्रष्टाचारीहरूलाई बहिष्कार नगरेसम्म मुलुक नबन्ने बताएका हुन्। बडा दशैं, शुभ दीपावली एन्ड छठ पर्वको अवसरमा बाराको कोलहवी र रौतहटको फतुवा विजयपुर नगरपालिकाको दुधियामा आज आयोजित छुट्टा छुट्टै शुभकामना आदान प्रदान एन्ड भेटघाट कार्यक्रममा सहभागी जपा अध्यक्ष शाहले समृद्ध मुलुक निर्माणका लागि भ्रष्टाचारीहरूलाई जनकारवाही गर्नुपर्ने बताउनु भएको छ। दिनदिनै मुलुकमा भ्रष्टाचार बढ्दै गइरहेको छ। आम जनता लाचार बनेका छन्। भ्रष्ट नेताहरूकै शासन व्यवस्थामा हाली मुहाली रहेको छ। उनीहरूले जनताको पैसा जसरी पनि लुट्ने धन्दा गरिरहेका छन्। जसपाका अध्यक्ष शाहले भने, समृद्ध नेपाल निर्माणका लागि सबैभन्दा पहिला भ्रष्ट नेताहरूलाई बहिष्कार गर्नुपर्दछ। उनीहरूलाई सरकारले पनि कारवाही गर्नुको साटो संरक्षण दिइरहेको, अब त्यस्ता भ्रष्टाचारलाई जनकारवाही गर्न आम जनता तयार हुनुपर्छ। ठुला दल शीर्ष नेताहरू भ्रष्टाचारमा संलग्न भएको र भ्रष्टाचार गरेको पुष्टि हुँदाहुँदै पनि एकले अर्कोलाई बचाउने, जोगाउने र
देशमा लुटेर विदेशमा पैसा थुपार्ने काम भइरहेको आम जनताले गाउँ गाउँबाट आवाज उठाउनु पर्ने उनले बताएका छन्। काण्डै काण्डले मुलुक बदनाम भएको उनको भनाइ छ। गिरिबन्धु टी स्टेटदेखि ललिता निवास जग्गाका सयौँ काण्डमा ठुला नेताहरूकै संलग्नता पुष्टि भइसकेको उनले बताए। तर सरकार र भ्रष्टाचार निवारण ऐन गर्न निकायहरू त्यस्तालाई कारवाही गर्नुको साथ हो पुरस्कृत गर्ने काम गरिरहेको आरोप उनले लगाएका छन्। सरकारकै संरक्षणमा भ्रष्टाचार भइरहेको छ। उनीहरू आफै संलग्न छन्। भ्रष्टाचार निवारण गर्न भ्रष्टाचारलाई कारवाही गर्ने निकाय कमिसन लिएर मौन बसेको छ। लाग्छ कि उसलाई केही थाहा नै छैन, शाहले भने। यी सबै मिलेर मुलुक लुटेका छन्। नेपालमा लुट्ने र अङ्कित सम्पत्ति विदेशमा थुपार्ने काम यिनीहरूले गरिरहेका छन्। आज मुलुक कङ्काल बनिरहेको छ, आर्थिक अवस्था सङ्कटमा रहेको छ। तपाईँ हामी कहिलेसम्म चुप लागेर बस्ने? अब आवाज उठाए हाम्रा सन्ततिहरूले हामीलाई नै गाली गर्नेवाला छन्, उनले आक्रोश हुँदै भनेका छन्। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रले उपनिर्वाचनमा गठबन्धन गर्ने तयारी गरिरहेको छ। उपनिर्वाचनमा चुनावी गठबन्धनका लागि माओवादीका नेताहरूले अन्य पार्टीसँग छलफल चलाइरहेका छन्। मङ्सिर 16 गते हुने उपनिर्वाचनमा गठबन्धनका लागि तयारी गर्न अन्य दलसँग सहकार्यको पहल गर्न माओवादीले सर्कुलर नै जारी गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले परिपत्र जारी गर्दै काङ्ग्रेस एमाले बाहेक अन्य दलसँग सहकार्यको पहल गर्न पार्टी कमिटीलाई निर्देशन दिएका हुन्। प्रचण्डले केही दिन अघि कसैसँग गठबन्धन नगरेर चुनाव लड्ने बताएका थिए। तर आफ्नै भनाइ विपरीत प्रचण्डले गठबन्धनका लागि छलफल गर्न अन्य कमिटीहरूलाई निर्देशन नै दिएका छन्। त्यस्तै दर्शकबिन तनहुँ कारागार स्वास्थ्य कर्मी बिन हुँदा कैदी बन्दीको उपचारमा समस्या भएको छ। कारागारका स्वास्थ्य सहायक श्याम सिंह बोहरा सरुवा भई अनेन्त्र गएपछि कैदी बन्दीहरूको उपचारमा समस्या भएको हो। स्वास्थ्य सहायक बोहरा यही असोज 1 गते सरुवा भई शुक्र राज ट्रफिकल तथा सरुवा रोग अस्पताल टेकु गएपछि तनहुँ कारागार स्वास्थ्य कर्मी बिन भएको हो। स्वास्थ्य कर्मी बिन हुँदा कैदी बन्दीहरूको उपचारमा समस्या हुँदै आएको कारागारका निमित्त प्रमुख नारायण प्रसाद अधिकारीले जानकारी दिए। कैदी बन्दी सामान्य बिरामी हुँदा समेत दमौली अस्पताल लैजानुपर्ने बाध्यता रहेको छ, उनले भने। कारागारको गाडी नहुँदा राति कैदी बन्दीलाई उपचारको लागि अस्पताल लैजान झनै समस्या भएको प्रमुख अधिकारीले जानकारी दिएका छन्। कारागारमा कैदी बन्दीमा बढी जस्तो छाला सम्बन्धी रोग रहेको छ। जिल्लामा डेङ्गुको सङ्क्रमण बढ्दो क्रममा रहेकाले कैदी बन्दी समेत यसबाट बढी सङ्क्रमित हुने अवस्था रहेको तनहुँ कारागारको ब्लक एमा 132, ब्लक बीमा 173 र ब्लक सीमा 26 कैदी बन्दी रहेका छन्। त्यस्तै दर्शकबिन तनहुँको ब्यास नगरपालिका क्षेत्रमा भाइरल ज्वरो तथा डेङ्गुका बिरामी बढेका छन्। अस्पतालको भुइँमा राखेर बिरामीको उपचार भइरहेको छ। बिरामीको चाप बढ्दा जिल्ला अस्पतालमा शय्याको अभाव भएको छ। 1500 क्षमताको यस अस्पतालमा दैनिक करिब 400 हाराहारीमा ज्वरोका बिरामी उपचारका लागि आउने गरेका छन्। प्राप्त शय्या अभावमा उपचारमा कठिनाई भएको दमौली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति तनहुँका प्रमुख सन्तिरमण वाग्ले जानकारी दिनुभयो। बिरामीलाई भुइँमा राखेर उपचार गर्नु परेको छ। ठाउँ अभावले बिरामीलाई भर्ना गरेर राख्न सकिएको छैन। विशेष गरी डेङ्गुका बिरामीको चाप अनपेक्षित रूपमा बढेको छ, उनले भने।
अस्पतालको स्तर उन्नतिका लागि गण्डकी प्रदेश सरकारसँग पटक पटक माग गरिए पनि सुनाई नहुँदा समस्या भोग्नु परेको अध्यक्ष वाग्लेले जानकारी दिनुभयो। सयाको अभावले डायलाइसिस सेवालाई व्यस्त नगर अस्पतालमा स्थानान्तरण गर्ने तयारी गरिएको छ। यसका लागि गण्डकी प्रदेश सरकारसँग अनुमति मागिएको छ। त्यस्तै दर्शकबिन, चितवनको भरतपुर महानगरपालिका 15 गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम जारी रहेको छ। रङ्गशाला निर्माण कार्य दशैंमा पनि रोकिएको छैन। हालसम्म रङ्गशालाको 10% काम सकिएको छ। भरतपुर महानगरपालिकाले सङ्घ र प्रदेश सरकारसँग सहकार्य गरेर रङ्गशालाको कामलाई अघि बढाएको हो। धुर्मुस सुन्तली फाउन्डेसनले काम गर्न नसकेपछि महानगरपालिकाले अपनत्व दिँदै काम अघि बढाएको हो। हिमालयन कालीचोक बिबिआर जेबीले बोलपत्र सकारेर काम गरिरहेको छ। महानगरपालिकाका डिभिजन इन्जिनियर सन्तोष आचार्यका अनुसार प्यारापिट मुनि ढलाइ गरिएको छ। मैदानको माथिल्लो तह फालेर काम थालिएको छ। गत सालमा बिबिआरजेबीले निर्माण कार्य सुरु गरेको हो। 2083 पुससम्ममा रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी रु 78,51,00,000 ठेक्का लगाइएको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले जानकारी दिनुभयो। रङ्गशाला निर्माण गर्न चालु आर्थिक वर्षमा सङ्घीय र प्रदेश सरकारले रु 50 करोड विनियोजन गरेका छन्।